हेलो दर्शक बिनहरू केटाहरु चाहिँ पौडी खेलेर आएका छन्। हेर्नुहोस् तपाईहरु देख्न सक्नुहुन्छ। दर्शकहरु पनि हुनुहुन्छ। त्यो सानो नानीहरु त बसिरहेका छन् हैन। देख्न सक्नुहुन्छ यो चाहिँ काकरको सानो नानीहरु देख्न सक्नुहुन्छ हैन। बिजना सुल्डान बिजना उल्टा नसम्म सुल्डान त कुदिन आइकिन हान यहाँ भिडियो बनायो अब युट्युबमा हाल्नु ल महाकसम युट्युबमा हाल्छु कि म युट्युबले भिडियो देखाए नि हाम्रो हरियाक चाहिँ हरि सुल्टान नाक्छ त सुल्टान नाक्छ है हक्छ भने हान्दा त एउटा गर्ने यसरी नलाग्नु पर्यो।